सो आज चाहिँ एउटा कुरा सेयर गर्न आएको है, विशेष गरी गर्ल्सलाई, विशेष गरी गर्ल्सलाई भनिनु भयो बल गर्ल्सलाई पहिला दुइटालाई भन्दा पनि हुन्छ, अनि गर्ल्सलाई पहिला दुइटालाई भन्दा पनि हुन्छ। मसँग यो फुल छ है, यो फुल चाहिँ मैले आफ्नो अफिसमा अफिसको रुममा चाहिँ यस्तो दुई तिन दिन अगाडि त्यसै राम्रो बास्ना आउँथ्यो है, राम्रो थियो त्यो थियो, अब ऊ गर्नलाई त्यो गर्नलाई राखेको थिएँ, सजाउनलाई राखेको थिएँ। अनि अब चाहिँ यो फुललाई चाहिँ अब दुई तिन दिन भयो, अब यो फुललाई चाहिँ अब डस्टबिनमा हाल्दैछु, सो गाइज एक्चुली त्यही हो, जसरी मैले त्यो अस्ति तिन दिन अगाडि जुन फुल मैले सजाउनको लागि चट्ट अफिसमा राखेको थिएँ, त्यो फुल चाहिँ मैले डस्टबिनमा चाहिँ फ्याँकिदिएँ। कारण किन त भन्दाखेरि, अब जुन पहिला त्यो राम्रो थियो, त्यसलाई जस्तो सुगन्ध आउँथ्यो, हेर्दा राम्रो थियो, चट्ट सजाउनलाई राम्रो थियो, चट्ट राख्नलाई राम्रो थियो, त टिपेँ टक्क सजाउनलाई राखेँ, अब त्यसको त्यति राम्रो छैन, सुगन्ध पनि छैन, ओइला यो फुल, सो डस्टबिनमा फालिदिएको। सो यस्तै हो गाइज, यदि मान्छेहरू पनि फुल जस्तै भयो भने टिप्न खोजिहाल्छ, युज जुन थ्रो गाज खास त्यही हो। यदि त्यो फुलको ठाउँमा काँडा थियो भने नि काँडाले कसैले छुने प्रयास पनि गर्थेन कि, जबसम्म काँडाले छुने प्रयास गर्दैन काँडाले पनि बिजाउँदैन कि, त्यही हो। त्यो गर्न सु काँडा बन्नपर्छ, सबैको नजरमा राम्रै भन्न त कहाँ सकिन्छ र है, त्यही हो। जबसम्म काँडालाई हामीहरूले नि काँडालाई छुने प्रयास गर्दैन काँडाले पनि हामीहरूलाई असर गर्दैन नि त, जब हामीले काँडालाई छुन्छौँ त्यसै गरी त हामीहरूलाई काँडाले असर गर्ने हो नि त, त्यही हो भाइ। तपाईँहरूले अब कसरी बुझ्नुभयो, के तरिकाले बुझ्नुभयो, तपाईँको अब माइन्ड सेटमा भर पर्छ है। सो यति नै हो आजको चाहिँ एउटा सानो सन्देश दिन खोजे हौँ। सो लाइक सेयर कमेन्ट गरेर नभुल्नु, किप वाचिङ युट्युब च्यानल ओके गाइज या।